नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म कैलाश कठायत। नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। संहिताको कार्यान्वयन, अर्थतन्त्र सुधार र उत्पादकत्व बढाउने विषय प्राथमिकतामा सबैलाई सम्बोधन गर्ने प्रयास। सार्वजनिक सवारीमा बिना अवरोध राष्ट्रपति पौडेलको सवारी यात्रामा बाधा नपुग्ने गरी संसद भवन गएकोमा सर्वसाधारण उत्साहित, नयाँ अभ्यास भएको विश्लेषण। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति गठन। 3 साताभित्र कानुन समितिमा प्रतिवेदन पेश गर्नुपर्ने। आर्थिक समस्याको चपेटामा साना व्यापारी पसल बेच्ने र बन्द गरेर सम्पर्कविहीन हुनेको संख्या बढ्दै, सटर तथा घरहरू खाली, बढ्दो महँगी मुख्य कारण। र पश्चिमालाई उछिन्दै चीन बन्यो संसारमै धेरै गाडी निर्यात गर्ने देश। 2023 को पहिलो 3 महिनाको अवधिमा 10,69,000 सवारी साधन निर्यात। ग्लोबल न्यूज अब विस्तारमा। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा पेश गर्नुभएको हो। संविधान र संहिताको प्रभावकारी कार्यान्वयन, अर्थतन्त्रको प्रभावकारी सुधार, सार्वजनिक खर्चमा मितव्ययिता, पुँजीगत खर्चमा वृद्धि लगायतका विषय समेत सरकारको प्राथमिकतामा परेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेका छन्। अर्थतन्त्रमा आएको ह्रास, तरलताको सङ्कुचन, मूल्यवृद्धि, न्यून पुँजीगत खर्च, घट्दो राजस्व सङ्कलन तथा बाह्य क्षेत्रमा परेको चापलाई समेत सम्बोधन गर्ने सरकारको नीति तथा कार्यक्रमको प्राथमिकतामा परेका छन्। त्यस्तै सरकार र निजी क्षेत्रको बलियो साझेदारीबाट उत्पादन तथा उत्पादकत्व बढाउने र यसबाट रोजगारी सिर्जना गर्ने लक्ष्य समेत नीति तथा कार्यक्रममा समावेश गरिएको छ। विदेशी लगानीलाई बढाउन, लगानीको वातावरण सुधार गर्नुका साथै राजस्व प्रणालीलाई सुधार गर्दै अघि बढ्ने सरकारको नीति तथा कार्यक्रम रहेको छ। राजस्व चुहावट, न्यून बिजकीकरण, हुन्डी, अवैध कारोबारमा लगानी तथा राष्ट्रिय पुँजी पलायनलाई कडाइका साथ नियन्त्रण गरिनेछ। सार्वजनिक खर्चको विनियोजन दक्षता तथा कार्यान्वयन क्षमतामा सुधार गरिनेछ। तिनै तहको सरकारको बजेट निर्माणदेखि कार्यान्वयन प्रक्रियासम्मको पुनरावलोकन गरी पुँजीगत खर्च वृद्धि गरिनेछ। सरकारी खर्चमा मितव्ययिता कायम गरिनेछ। विनियोजन जवाफदेहितालाई कडाइका साथ लागू गरिनेछ। आर्थिक प्रशासनलाई थप पारदर्शी, नतिजामुखी र सूचना प्रविधिमा आधारित बनाइनेछ। सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत सरकारी खरिद प्रक्रिया थप पारदर्शी एवं व्यवस्थित गरिनेछ। सार्वजनिक खरिद कानुनमा समसामयिक सुधार गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा विद्यमान कर प्रणाली सुधार गर्ने, राजस्वको दायरा विस्तार, सबै प्रकारका आर्थिक क्रियाकलापलाई औपचारिक माध्यममा जोड्ने लक्ष्य समेत नीति तथा कार्यक्रममा लिइएको छ। त्यस्तै बन्द रहेका गोरखकाली रबर उद्योगसहित 3 उद्योग पुनर्स्थापना गर्ने नीति समेत सरकारले लिएको छ। यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु गर्ने समेत सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। असान्दर्भिक भएका, कार्यमा दोहोरोपन भएका र उद्देश्य अनुसार सञ्चालन हुन नसकेका सरकारी कार्यालय, सार्वजनिक संस्था, विकास समिति तथा कोषहरूलाई एक आपसमा गाभ्ने वा खारेज गरिनेछ। यसरी खारेज भएका वा गाभिएका संस्थाहरूको सम्पत्ति र जनशक्ति व्यवस्थापन गर्न आवश्यक कानुनी प्रबन्ध मिलाइनेछ। अध्ययनका आधारमा बन्द तथा रुग्ण अवस्थामा रहेका सार्वजनिक संस्थाहरूको पुनर्संरचना, पुनरुत्थान वा विनिवेश गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा महिला हिंसाको अन्त्य गर्ने, जस्ता पाट्टा हटाउने, आवास विशेष पार्क निर्माण गर्ने, संयुक्त आवास सम्बन्धी कानुन पुनरावलोकन गर्ने, पूर्वाधारको सहयोग गर्न आवश्यक व्यवस्था मिलाउने, नयाँ शहरी विकास सम्बन्धी कानुन बनाउने लगायतका विषय समेत समेटिएको छ। त्यस्तै सुकुम्बासीहरूलाई उचित व्यवस्थापन गर्दै काठमाडौँका नदी किनारमा अतिक्रमित
भूमि खाली गराउने, ठुला सहरको फोहोर व्यवस्थापनका लागि नीतिगत प्रबन्ध गर्ने लगायतका व्यवस्था पनि सरकारको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। आवास तथा बस्ती विकासमा 3 तहका सरकारको भूमिका स्पष्ट हुने गरी मौजूदा नीति तथा कानुनमा परिमार्जन गरिनेछ। विपन्न समुदायका फुस तथा घरका छाना भएका आवासलाई जस्ता पाताको छानाले प्रतिस्थापन गर्दै लगिनेछ। अपाङ्गता भएका व्यक्ति, असहाय तथा एकल महिला एवं ज्येष्ठ नागरिकलाई लक्षित गरी आवास, विशेष पार्क र उद्यान निर्माण गरिनेछ। संयुक्त आवास सम्बन्धी विद्यमान नीति र कानुनमा पुनरावलोकन गरिनेछ। भौतिक पूर्वाधार विकासको एकीकृत रणनीति तयार गरिनेछ। पूर्वाधारको सहयोग गर्न आवश्यक व्यवस्था मिलाइनेछ। युटिलिटी करिडोरको विषय समेत समावेश गरी नयाँ शहरी विकास सम्बन्धी कानुन ल्याइनेछ। कर्णाली प्रदेशको भेरीगङ्गा उपत्यकाको नमुना आधुनिक सहरको योजना तयार गरी निर्माण कार्य अगाडि बढाइनेछ। सरकारको नीति तथा कार्यक्रममा एक घर एक धारालाई निरन्तरता दिने, खानेपानीको मुहानको संरक्षण गर्ने, मेलम्चीको दोस्रो चरणको निर्माणको काम सुरु गर्ने लगायतका योजनाले पनि स्थान पाएको छ। त्यस्तै हिउँदमा 30 युनिट र वर्षायाममा 50 युनिटसम्म मासिक बिजुली निःशुल्क दिने, जलाशययुक्त विद्युत आयोजनामा प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्ने, बुढी गण्डकी आयोजनालाई प्राथमिकता दिने र देशका मुख्य सहरहरूमा बिजुलीका तार भूमिगत गर्ने योजना पनि सरकारको रहेको छ। आगामी 2 वर्षभित्र सबैको घरमा विद्युत पुर्याइनेछ। विपन्न वर्गलाई निःशुल्क विद्युतीय मिटर उपलब्ध गराइनेछ। वर्षायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्तालाई निःशुल्क विद्युत उपलब्ध गराइनेछ। खाना पकाउने ग्यासलाई क्रमशः विद्युतबाट प्रतिस्थापन गरिनेछ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता अनुरूपको कानुन निर्माण गर्ने, सामाजिक सञ्जाल मार्फत हुने विज्ञापनलाई करको दायरामा ल्याउने, 1000 सार्वजनिक शौचालय र विश्रामस्थल निर्माण गर्ने नीति तथा कार्यक्रममा समावेश गरिएको छ। सरकारले भ्रष्टाचार नियन्त्रणका लागि कडा व्यवस्थासहितको कानुन निर्माण गर्ने समेत घोषणा गरेको छ। त्यस्तै ठूला भ्रष्टाचार काण्डको समेत छानबिन गर्ने घोषणा सरकारको छ। सन्तुलित परराष्ट्र नीति सञ्चालन गर्ने, संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय मञ्चमा नेपालको भूमिका प्रभावकारी बनाउने, आर्थिक कूटनीतिलाई मर्यादित बनाउने, नवप्रवर्तन आविष्कार कोष सञ्चालन गर्ने, जग्गाको हदबन्दी पुनरावलोकन गर्ने, सबै स्थानीय तहमा एक स्मार्ट विद्यालय सञ्चालन गर्ने लगायतका विषय समेत नीति तथा कार्यक्रममा समावेश गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृतराज काफले, काठमाडौँ। राष्ट्रपति रामचन्द्र पौडेल सार्वजनिक सवारीमा बिना अवरोध संसद पुगेका छन्। शुक्रबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसद भवन पुगेका राष्ट्रपति रामचन्द्र पौडेलले सर्वसाधारणलाई अवरोध नगरी संसद पुगेका हुन्। राष्ट्रपति कार्यालय शीतल निवासबाट संसद भवन नयाँ बानेश्वरसम्म राष्ट्रपति पौडेलको सवारीले आम जनतालाई कुनै अवरोध गरेन। यसअघि राष्ट्रपति संसद जाँदा पुरै सडक खाली गराउने गरिएको थियो। नेपाली जनतालाई खुसी हुन कुनै ठूलो कुरा चाहिँदैन। साना कुरामा पनि अथाह खुसी हुने नेपाली जनता शुक्रबार राष्ट्रपतिको सवारीमा खुसी देखिए। विगतमा राष्ट्रपतिको सवारीबाट आजित भएका जनताले शुक्रबार सडकमा नौलो दृश्य देखे। सडकमा सर्वसाधारण नागरिकले राष्ट्रपतिसँगै यात्रा गर्न पाए। सरकारको नीति तथा कार्यक्रम संसदमा पेश गर्न पहिलोपटक संसद भवन नयाँ बानेश्वर पुगेका राष्ट्रपति रामचन्द्र पौडेलको सवारीले यसपटक जनतालाई दुःख दिएन। राष्ट्रपति पौडेलले शीतल निवासबाट संसद भवनसम्मै सर्वसाधारण नागरिकको यात्रामा बाधा नपुग्ने गरी सवारी गरे।
यसअघि राष्ट्रपति संसद जाँदा पुरै सडक खाली गराउने गरिएको थियो। विगतमा तत्कालीन राष्ट्रपतिहरूको सवारीबाट सर्वसाधारण जनता वाक्क दिक्क भएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका बेला चिकित्सक कुटिएको घटनाले आम जनतामा आक्रोश देखिएको थियो। त्यति बेला आम नागरिकले गणतन्त्रको राष्ट्रपति राजा जस्तै भएको भन्दै राष्ट्रपतिको भूमिका र गणतन्त्रमाथि नै प्रश्न उठाएका थिए। त्यसबाट चनाखो बनेका वर्तमान राष्ट्रपति पौडेलले राष्ट्रपतिमा निर्वाचित भए लगत्तै जनतालाई दुःख दिने गरी तामझामका साथ सवारी नगर्ने बताएका थिए। यसअघि पनि राष्ट्रपति पौडेलको जनतासँगै सडकमा गरिएको सवारीले धेरैको मन जितेको थियो। त्यसो त नेपाली जनता ससाना कुरामा खुसी देखिन्छन्। कुनै बेला मन्त्रीले बिजुलीका तार काट्दा खुसी देखिएका जनता केही समय अघि एक उपप्रधानमन्त्रीले सार्वजनिक गाडीमा यात्रा गर्दा खुसी देखिएका थिए। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा ठूला माछा समातिएपछि बढेको नेपाली जनताको खुसी राष्ट्रपति पौडेलले सर्वसाधारणसँगै सवारी गर्दा थपिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा आउँदो आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। आखिर सरकारले किन ल्याउँछ नीति तथा कार्यक्रम? सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। तर कतिपयलाई सरकारले सार्वजनिक गर्ने नीति तथा कार्यक्रमका बारेमा धेरै जानकारी नहुन सक्छ। सरकारले नीति तथा कार्यक्रम किन ल्याउँछ भन्नेमा कतिपय नागरिक अनभिज्ञ छन्। पूर्व सचिव श्याम मैनाली समेत सबै सर्वसाधारण नागरिकले सरकारको नीति तथा कार्यक्रम बारे चासो नराख्ने गरेको बताउँछन्। उनका अनुसार सरकारको नीति तथा कार्यक्रम बारे सबै नागरिकले जानकारी राख्न जरुरी छ। उनका अनुसार एक वर्षमा गर्ने कामहरूलाई सफल बनाउने गरी बनाइएको सरकारी दस्तावेज नै सरकारको नीति तथा कार्यक्रम हो। नीति तथा कार्यक्रम अनुरूप नै सरकारले काम गर्ने गर्दछ। नीति तथा कार्यक्रम भनेको सरकारले एक वर्षभित्र आफूले ल्याउने नीति, लिगल प्रोभिजन साराको बारेमा चाहिँ एउटा ऐना हो। त्यो ऐना चाहिँ सर्वसाधारणहरूलाई प्रष्ट हामी यसरी चाहिँ अब हाम्रो फ्युचर कोर्स अफ एक्सन, अब हाम्रो आगामी दिनहरू यसरी जान्छ है भनेर चाहिँ बुझाइदिने कार्यक्रमहरू हो। त्यो कार्यक्रम भनेको कुराहरू चाहिँ के हुन्छ भने समग्र राष्ट्रको कार्यक्रम हुन्छ। त्यो कार्यक्रम भावनाले सबै सेक्टरल मिनिस्ट्री लगायत सबैले होमवर्क गरेर हाम्रो आफ्नो सेक्टरमा यस्ता खालका चाहिँ फलदायी किसिमका नीति तथा कार्यक्रमहरू चाहिँ अब हामी आगामी एक वर्षको लागि दिन्छौँ। जसले गर्दाखेरि देशमा डेलिभरी दिन सकिन्छ, जसले गर्दाखेरि देशमा सुशासन कायम गर्न सकिन्छ, देशको समुन्नति र विकासको दिशामा अघि बढ्न सकिन्छ भन्ने किसिमलाई प्रष्ट बुझ्ने दस्तावेज हो त्यो। सरकारले नीति तथा कार्यक्रम माथि नै टेकेर वार्षिक बजेट समेत बनाउने गर्दछ। समग्रमा नीति तथा कार्यक्रम सरकारले एक वर्षमा गर्ने कामहरूलाई छर्लङ्ग देखाउने ऐना भएको पूर्व सचिव मैनाली बताउँछन्। नीति तथा कार्यक्रमले यस्तो चाहिँ हुनुपर्छ त्यो दस्तावेजले यो कुराहरू चाहिँ एचिभ गर्न सक्छ है, मुलुकले एचिभ गर्न सक्छ भन्ने कुराहरू चाहिँ क्लियर बुझ्न सक्नुपर्छ र त्यो व्यवहारिक हुनुपर्छ। यसको अर्थ व्यवहारिक हुनुपर्छ। त्यो व्यवहारिक मात्र पनि होइन, त्यो व्यवहारिक हुने क्रममा चाहिँ फेरि केमा आधारित हुन्छ भन्दाखेरि त यसको इन्टरनेसनल प्र्याक्टिसेसहरू हुन्छ, इन्टरनेसनल समझदारीहरू हुन्छ, ट्रिटीहरू हुन्छ। ती कुरादेखि लिएर सम्पूर्ण कन्स्टिट्युसनल प्रावधान, संवैधानिक प्रावधानका कुराहरूदेखि कुनै पनि विवादित हुनै हुँदैन। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी पनि सरकारले सार्वजनिक गर्ने नीति तथा कार्यक्रम सरकारले हिँड्ने बाटो भएको बताउँछन्। सरकारले कुन कुरालाई प्राथमिकतामा राख्ने र कुन कुरालाई महत्त्व दिने भन्ने विषय नीति तथा कार्यक्रममा अट्ने उहाँको भनाइ छ। नीति तथा कार्यक्रममाथि नै टेकेर बजेट समेत बन्ने उनी बताउँछन्। सरकारले कुन कुन कुरालाई प्राथमिकता राख्नुपर्छ, कुन कुन बाटो लिएर अगाडि बढ्नुपर्छ, मुख्य गर्नुपर्ने कामहरू के हुन्, दैनिकीसित जोडिएका कामलाई कसरी अगाडि बढाउने, पूर्वाधारको निर्माणलाई प्रभावकारी कसरी बढाउने भन्ने कुराहरू छ। त्यो सन्दर्भमा एउटा
समग्र राष्ट्रिय चरित्र आउँदो आर्थिक वर्षमा हामी जाँदा कुन बाटो जान्छौँ भनेर एउटा राष्ट्रिय ऐना देखाइदिने र मेरो अबको बाटो यो है, सरकारले यो बाटोमा जान्छ, यो काम गर्छ, यहाँबाट यो नतिजा प्राप्त गर्न सक्छ र हाम्रो साधन र स्रोत अनुसार प्राथमिकता दिनुपर्ने क्षेत्रहरू यो हुन् भनेर पार्लियामेन्टमा चाहिँ नि संसदमा त्यो बाटो सम्बन्धमा, विधि सम्बन्धमा, प्राथमिकता सम्बन्धमा, पद्धति सम्बन्धमा चाहिँ एउटा विवरण जुन पेश गरिन्छ त्यसलाई नीति तथा कार्यक्रम भन्छ। काम गर्न सजिलो हुने गरी सरकारले हरेक वर्ष बजेट ल्याउनुभन्दा अगाडि नीति तथा कार्यक्रम सार्वजनिक गर्ने गर्दछ। समग्रमा हरेक वर्ष राम्रो नीति तथा कार्यक्रम ल्याउने सरकारले सफल कार्यान्वयन भने गर्न सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। पछिल्लो समय नेपालको अर्थतन्त्र बिग्रिँदै गएको विश्लेषण हुने गरेको छ। यही बीचमा सरकारले शुक्रबार नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्यो। त्यस्तै आगामी जेठ 15 मा बजेट समेत आउँदैछ। यही बीचमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौँ, गहिरिँदो आर्थिक राजनीतिक सङ्कट टार्न सरकारले कस्तो नीति लिनु पर्ला? अब यो अहिले अब यो आर्थिक सङ्कटबाट उस गर्नको लागि चाहिँ अब हाम्रो बाहिरका युवाहरूलाई चाहिँ त्यसमै रोजगारी दिन सक्यो भने, यहाँ भएको अब स्रोत साधनलाई उचित मात्रामा प्रयोग गर्न सक्यो भने, त्यसलाई चाहिँ अब गरिबीहरू न्यूनीकरण गर्दै गयो भने चाहिँ आर्थिक सङ्कटलाई टार्न सकिन्छ भन्ने मेरो बुझाइ। अब हामी जस्तो एउटा सर्वसाधारण एउटा नागरिकले हेर्दा पनि अब अहिले अब हुनु लागेको यो अब बजेट चाहिँ अलिकति उत्पादनसँग जोडिएको बजेटहरू चाहिँ अहिलेको सरकारले तयार गर्यो भने चाहिँ उपयुक्त हुन्थ्यो जस्तो लाग्छ। नीति नियम बनाएर मात्रै त सफल हुँदैन, त्यसलाई कार्यान्वयन पनि गर्नु पर्यो। अब अहिले चाहिँ देशमा पैसा छैन, अब अर्थतन्त्र डामाडोल छ भन्ने अब सुनिन्छ। अब कर्मचारीले, अब पुलिसहरूले अहिले तलबै खान पाएको छैन भन्ने पनि सुनिन्छ। अब यस्तो सङ्कट अवस्था आउन लागिसक्यो देशमा, होइन? अब नयाँ बजेटहरू आउँदैछ। अब बजेट अब भए त भाग लाउने, होइन? नभयो भने कसरी भाग लाउने? अब सबै अब ढुकुरी जति सबै अर्का देशमा लगेर राखिसके, होइन? अब किन पैसा छ भन्छन्? अब सबै पैसा छैन भन्दै मान्छेहरूले अब काम गरिरहेका छन्, त खाइरहेका छन्, होइन? अब पैसा त हुनुपर्ने हो। अब खै किन छैन भने अब त्यो चाहिँ थाहा भएन। अब आर्थिक सङ्कटबाट निस्किनको लागि देशले त रोजगारी त सृजना गर्नु पर्यो, होइन? अब हाम्रो युवाहरू यतिका युनिभर्सिटीबाट पढेर आउनु भइराखेको छ, होइन? उहाँहरूलाई काम पाउन सजिलो भइराखेको छ त कसैले यसमा अनुसन्धान गरेको छ, होइन? अब योतिर चाहिँ जहाँ चाहिँ अब भनौँ न रिजन युज गरेर, होइन, यतिकै यो पार्टीलाई बजेट दिन्छु अथवा यो मेरो मान्छे हो भन्नुभन्दा, होइन, एउटा किसिमको सबैलाई हुने केही किसिमको पोलिसिजहरू चाहिँ हाम्रो सृजना गर्नु पर्यो। नक्कली भुटानी शरणार्थी भ्रष्टाचार प्रकरणमा मुछिएका हाई प्रोफाइलका आरोपीले सरकारी वकिलको कार्यालय पुगेर बयान दिइरहेका छन्। बिहिबार मात्रै यही प्रकरणमा संलग्न रहेको आरोपमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। आरोपीहरू पक्राउ परिरहेको भए पनि प्रहरीले अब अनुसन्धानका लागि धेरै समय भने छैन। संगठित अपराधमा आरोपीहरूलाई बढीमा 60 दिन मात्रै हिरासतमा राख्न पाइने कानुनी व्यवस्था रहेका कारण प्रहरी दबावमा देखिन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीले निर्धारित समय घर्किने लाग्दा समेत अनुसन्धान प्रतिवेदन तयार गर्न सकेको छैन। प्रहरीले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नमाथि संगठित अपराध र ठगी सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको छ, जुन अनुसन्धानका लागि प्रहरीले अधिकतम 60 दिनको समय पाउने कानुनी व्यवस्था छ। अहिले प्रहरीले थप अनुसन्धानका लागि थप 3 दिनको समय पाएको छ र प्रहरीसँग अब 4 दिनभित्र अनुसन्धान प्रतिवेदन तयार गरेर सरकारी वकिलको कार्यालयमा प्रतिवेदन बुझाउनु पर्छ। मेरो विश्वास चाहिँ सकिन्छ कि भन्ने हो। प्रहरीले अनुसन्धान सकिँदैन कि भनेर भने अवस्था चाहिँ हो। अब म्याद थप्दा अभियोजनकै क्रमको लागि पनि आवश्यकता छ। अहिले प्रहरीको अनुसन्धान जारी छ र यो अनुसन्धानको क्रममा के देखियो के भयो भनेर ठ्याक्कै अहिले भन्ने अवस्था हुँदैन। यो फ्याक्ट फाइन्डिङको क्रममा, इन्भेस्टिगेसनको क्रममा भएको हुँदाखेरि प्रहरीले अनुसन्धान गरिसकेर सरकारी वकिल कार्यालयमा मिसिल बुझाएपछि हामी त्यो मिसिलको चाहिँ
यो अवधिमा अब केही दिनमा चाहिँ मुद्दाको कानुन, तथ्य र प्रमाण विश्लेषण गर्छौँ र के गर्ने के नगर्ने वा मुद्दा चलाउने वा नचलाउने निर्णयको लागि यहाँ आउने हो र त्यो विषयमा के गर्ने भन्ने सम्बन्धमा चाहिँ हामी निर्णय गर्छौँ। प्रहरीले शरणार्थी प्रकरणको जालो लामो र माथिसम्म भएकोले समय लगाइरहेको बुझ्न कठिन छैन। अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीले बिहिबार मात्रै यही प्रकरणमा संलग्न रहेको आरोपमा सक्कली भुटानी मानवाधिकारवादी टेकनाथ रिजाल र हज समितिका अध्यक्ष शमशेर मियालाई पक्राउ गरेको छ र अझै केही पक्राउ पर्न सक्ने प्रहरीले बताउँदै आएको छ। तर अनुसन्धान प्रतिवेदन तयार गरेर सरकारी वकिलको कार्यालयमा बुझाउनु पर्ने समय नजिकै गर्दा प्रहरीले भने अझै पनि अभियुक्तहरूलाई पक्राउ गरिरहेको छ। यो प्रकरणको जालो माथिल्लो तहसम्म पुगेको आशंका समेत व्यक्त भइरहेको छ। यस्तोमा ठूला माछा उम्किँदा शरणार्थी प्रकरणको मुद्दा यतिकै सामसुम हुने आशंका समेत व्यक्त भइरहेको छ। मूलत चाहिँ मेरो विचारमा त्यो ताका प्रधानमन्त्री भएकाहरूको पनि बयान चाहिँ लिनुपर्ने हो। उनीहरूको धारणा के छ त्यसमा, उनीहरूले किन बुझे किन बुझेनन्, उनीहरूको गृहमन्त्रीसँग कतिको कमान्ड थियो होइन, त्यो सबै कुरा त अनुसन्धानमा हाल्नुपर्छ नि। अनुसन्धानको त पाठ हुनु पर्थ्यो। तर अब अहिलेसम्म त्यो त्यतातिर केस गएको म देख्दिनँ। त्यसले गर्दाखेरि चाहिँ यो कतै न कतै फेरि अहिले यसले अलिकति चाहिँ ब्याक गियर लागेको हो कि भन्ने शङ्का उत्पन्न भएको छ। शङ्का यसकारण पनि उत्पन्न भएको छ कि तिनटै पार्टीका नेताहरू अहिले चाहिँ सधैँभरि जस्तो टाउकोमा टाउको जोडेर अनेक बाहनामा एकै ठाउँमा बसिरहेका छन्। अनेक बाहनामा भन्न चाहिँ उनीहरूले संसदीय कारबाही भनेका छन्। तर मलाई चाहिँ के लाग्छ भने अब कसरी अगाडिको दिनमा यहाँसम्म त हामीले कन्ट्रोल गर्न सकेनौँ, चिप्लिएर यहाँसम्म पुगिहाल्यौँ। अगाडिको दिनमा चाहिँ अब थप ड्यामेज हुन नदिनको लागि, ड्यामेज कन्ट्रोलको लागि र यो केसलाई थप नखोल्नको लागि, अनफोल्ड नगर्नको लागि कसरी कुन कुन उपायहरू छन् त्यसको खोजीमा सायद यिनीहरू बसेका छन् र त्यसैले जनताले शङ्का पनि गरेका छन्। प्रहरीले अहिलेसम्म तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितको गृहका नायकहरू केशव दुलाल, सानु भण्डारी, सागर थुलुङ राई, टङ्क गुरुङ र सन्देश शर्मा पोखरेल पक्राउ गरेको थियो। केही दिन अघि मात्रै एमाले सचिव टोपबहादुर रायमाझी पक्राउ परेका थिए। उनीहरू सबै अहिले प्रहरीको हिरासतमै रहेका छन्। यता रायमाझी र तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार राईको यो प्रकरणमा योजनाकारको भूमिका रहेको र त्यसै अनुसार मुद्दा अघि बढाउने प्रहरीको तयारी रहेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जुक पौडेलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नीति तथा कार्यक्रममा आउनु पूर्व राष्ट्रिय सभाको बैठकमा सांसदहरूले शरणार्थी प्रकरणदेखि प्रधानमन्त्रीले संसदमा दिएको जवाफसम्मका कुरा उठाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रामचन्द्र राईले तत्कालीन माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारबारे प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा दिएको जवाफप्रति आपत्ति जनाउनुभयो। बैठकमा विशेष समय लिएर बोल्दै उहाँले लडाकु शिविरमा भएको भ्रष्टाचारबारे बिहिबार हिजो प्रतिनिधि सभामा सोधिएको प्रश्नको सही जवाफ प्रधानमन्त्री दाहालले नदिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। महालेखाले लेखा परीक्षणले ठिक साबित गरिसकेका, त्यसबाट धेरै नकोट्यौँ भनेर जवाफ दिनुभयो। बुझाइ सोधाइ चाहिँ के थियो भने तपाईँले त्यो बेला त्यो भिडियो टेपमा 76,000 मात्रै भन्नुभएको थियो, त्यो चाहिँ के भने भन्ने थियो। यसले के देखाउँछ भन्दा मुलुकको नेतृत्व गरिरहेको मान्छेले अभिव्यक्त गर्ने भनाइ र गराइमा, भनाइ र व्यवहारमा एकरूपता भएर भने सुशासन कायम हुन सक्दैन। म आश गर्छु हाम्रो मुलुकको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले भनाइ र गराइमा एकरूपता आओस्। कहीँ कतै स्पिरिट भयो भने त्यसलाई क्षमा माग्दै अगाडि बढ्ने कामको थालनी होस्, म अपेक्षा गर्छु। त्यस्तै सत्तारूढ नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री जितेन्द्र नारायण देवले नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनीतिक हस्तक्षेप हुन नदिन सरकारलाई सचेत गराउनुभयो। सो प्रकरणको अनुसन्धानमा नेपाल प्रहरीमाथि कुनै पनि खालको हस्तक्षेप स्वीकार्य नहुने उहाँको भनाइ थियो। कोही निर्दोष फस्नुहुन्न, कोही निर्दोष फस्नुहुन्न, कोही दोषी छुट्नुहुन्न, कोही दोषी चाहे जोसुकै होस् दोषी छुट्नुहुन्न र दुधको दुध र पानीको पानी हुनुपर्दछ। नम्बर 1, यो अनुसन्धानको प्रक्रियामा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। अनुसन्धान निष्पक्ष, स्वतन्त्र
कानुन सम्मत ढङ्गले अगाडि बढ्नु पर्दछ। त्यस्तै सत्तारूढ माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाई दृढतापूर्वक अघि बढ्न सरकारलाई आग्रह गर्नुभयो। राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले सो प्रकरणमा सरकारले उठाएको कदम स्वागत योग्य रहेको उल्लेख गर्दै त्यसलाई दृढतापूर्वक अघि बढाउनु पर्ने तर्क व्यक्त गर्नुभयो। र एउटा तबका 46 सालको परिवर्तनदेखि त्यसले आफूलाई कुनै न कुनै ढङ्गले फेस सेभिङ गर्दै अद्यावधि अहिलेसम्म पनि त्यो रहिआएको छ। त्यसकारण नेपालमा सुशासन कायम गर्ने सवालमा एउटा समस्या, एउटा जल्दो बल्दो समस्याको रूपमा अथवा एउटा मुख्य समस्याको रूपमा यो रहेको अहिले यतिखेर सर्वत्र अनुभूत गर्न सकिन्छ। सांसद शर्माले यही बजेट अधिवेशनमा पुँजीगत खर्च बेलैमा हुने गरी आवश्यक कानुनी व्यवस्था गर्न पनि सरकारलाई दबाब दिनुभयो। कानुन न्याय तथा मानव अधिकार समितिले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति गठन गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको बैठकले 11 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सुभाष चन्द्र नेमाङ, महेश कुमार बर्तौला, रमेश लेखक, जीवन परियार, सुशीला थिङ, सन्तोष परियार, गोमा लाभ सापकोटा, पूर्ण बहादुर घरती, रन्जु कुमारी झा, ध्रुव बहादुर प्रधान, शेर बहादुर कुँवर रहनु भएको समिति सभापति ज्येष्ठ सदस्य मङ्गल प्रसाद गुप्ताले बताउनुभयो। उहाँका अनुसार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरकारवालाहरूसँग छलफल गरी दफावार छलफल समेत गरेर उपसमितिले कार्य प्रारम्भ गरेको 3 साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्नुपर्ने बताउनुभयो। सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा संशोधनकर्ता तथा सरकारवालाहरूसँग छलफल गरी दफावार छलफल समेत गरेर उपसमितिले कार्य प्रारम्भ गरेको 3 साताभित्र समिति समक्ष प्रतिवेदन पेश गर्न देहाय बमोजिमका माननीय सदस्यहरू रहनु भएको छ। समिति सभापति गुप्ताले उपसमितिले आफ्नो संयोजक आफै चयन गर्न सक्ने र आफ्नो कार्यविधि आफै निर्णय गर्न सक्ने बताउनुभयो। ग्लोबल न्यूजमा एकैछिन विश्राम। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। देश अहिले चरम आर्थिक समस्याको चपेटामा परेको छ। तरलताको अभाव तथा उच्च ब्याजदरका कारण व्यवसाय ठप्प भएका छन्। व्यवसायीहरू विदेश पलायन हुन थालेका छन्, जसले गर्दा राजधानी काठमाडौँकै मुख्य चोकका सटर तथा घरहरू खाली हुन थालेका छन्। काठमाडौँको चक्रपथ वरिपरिका स्थान चाबहिल, गौसल्ला, बालुवाटार, लाजिमपाट तथा लैनचौरका धेरैजसो सटर तथा घरहरू लगायत अन्य स्थानमा पुरै खाली भएको देखिन्छ। विभिन्न व्यवसाय गरेर बसिरहेका व्यापारीहरू व्यवसाय नफस्टाएका कारण व्यवसाय बन्द गरेर हिँड्न बाध्य भएका छन्। बढ्दो महँगी र देशमा छाएको मन्दीका कारण व्यवसायीहरू यस्तो कदम चाल्न बाध्य भएका छन्। मानिसहरूको चहल पहल धेरै हुने यस्ता ठाउँहरूमा नै अहिले सटरहरू तालचा लगाएको र अझै तिनीहरूमा खिया समेत लागेको देखिन्छ। बन्द सटरहरूमा सटर भाडामा र भाडाका लागि खाली रहेको सूचना टाँसिएको छ। सूचनामा घरबेटीको नम्बर पनि राखिएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा पसल बेच्ने र पसल नै बन्द गरेर सम्पर्कविहीन हुनेहरूको संख्या बढ्दै गएको छ। विगतमा यस्ता पसल र सटरहरू लाखौं रुपियाँ लिएर किनबेच हुने गर्थे भने हाल पसल किन्ने मान्छे नपाउँदा व्यवसाय छाड्नेहरूले त्यत्तिकै खाली गरेर हिँडिरहेका छन्। मुख्य व्यापारी केन्द्र रहेको काठमाडौँको असन बजारका व्यवसायी व्यापार नहुँदा निराश देखिन्छन्। व्यापारीहरू बजारमा पैसा नभएको र पहिलाको तुलनामा ग्राहक आउने क्रम समेत कम भएको बताउँछन्। ग्राहकहरूको संख्यामा कमी आएपछि व्यवसायीहरूले विभिन्न अफर समेत सार्वजनिक गरेका छन्। तर पनि पहिले जस्तो चहल पहल अहिले छैन। ग्राहकलाई कम नाफा राखेर सामान बेचेको भए पनि ग्राहकको संख्या भने नबढेको व्यवसायीहरू बताउँछन्। सबै सामान महँगो भयो नि त।
सबै सामान लाउनेदेखि खुट्टादेखि जुत्तासम्म सबै महँगो भयो क्या। किनकि भाडा किन घटेको भने भाडा त सबैलाई युज हुन्छ नि त होइन र, त्यही भएर भाडाहरू घटिरहेको छ अहिले। व्यवसायीहरूका अनुसार 2076 सालदेखि नै समस्या देखिएको थियो, तर त्यो बेला कसैको ध्यानाकर्षणको विषय बन्न सकेन। बढ्दो महँगी र आर्थिक सङ्कटले गर्दा राजधानी सहितका शहरका चोकका सटरहरू नै खाली हुने अवस्था पुगेको विज्ञहरू बताउँछन्। समयमै ध्यान नदिए आर्थिक सङ्कट यो भन्दा अझ बढी देखा पर्ने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाइ छ। जेसुकै गर्दा पनि चालु खर्च चाहिँ बढिरहेको अवस्था, विगत कैयौँ वर्षदेखि पुँजीगत खर्च विनियोजनमै नबढेको अवस्था र वित्तीय अनुशासन चाहिँ अत्यन्त कमजोर भएको अवस्था, यी कारणहरूले गर्दा हाम्रो अर्थतन्त्र चाहिँ झन्झन चुनौतीतर्फ गएको छ, झन्झन जोखिमतिर गएको छ। त्यो कुनै पनि कुराहरूले सकारात्मक चाहिँ सन्देश दिन सकेका छैन। एकातिर महँगी, अर्कातिर व्यवसायमा आएको मन्दीका कारण ग्राहकले अत्यावश्यक वस्तु बाहेकका अन्य वस्तु खरिद गर्न सकिरहेका छैनन्। यसको असर समग्र अर्थतन्त्रमा देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जोग पौडेलका साथमा जुनिसा कोइराला, काठमाडौँ। सरकारले जथाभावी स्वास्थ्य उपकरण खरिद गर्ने अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने भएको छ। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले स्थान र जनशक्ति नभएर पनि उपकरण खरिद गरेका अस्पतालहरूलाई स्पष्टीकरण सोध्ने स्पष्ट पार्नुभयो। उहाँले 2 वर्षसम्म पनि प्रयोग नभएका वा हुन नसकेका सामानहरू स्वास्थ्य सेवा विभागले फिर्ता लिई आवश्यकता अनुसार अरू अस्पतालहरूमा मन्त्रालयको सहमतिमा हस्तान्तरण गर्ने पनि उल्लेख गर्नुभयो। उहाँले कतिपय अस्पतालले जथाभावी रूपमा स्वास्थ्य उपकरण खरिद गरेको पाइएको भन्दै अब खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याए अनुसारका उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने व्यवस्था लागू गर्नुपर्ने बताउनुभयो। उहाँले प्रत्येक अस्पताललाई आउँदा 2 वर्षको कार्ययोजना बनाएर पेश गर्न लगाउने पनि बताउनुभयो। स्वास्थ्य सेवा विभागलाई खरिद एवं वितरण गर्न थप व्यवस्थित गर्न निर्देशन दिनुभयो। उहाँले सबै संघीय अस्पतालको उपकरण जाँच गर्ने पनि बताउनुभयो। उहाँले भएका उपकरणले काम गर्दा गर्दै पनि अन्य खरिद गरेको गुनासो बढेको भन्दै छानबिन गरी कारबाही अघि बढाउने बताउनुभयो। त्यो आवश्यक विधि र प्रक्रियाका त कुरा अझ बाँकी छन्। आवश्यकता भन्दा बढी थन्किएर बसेको देखियो र अब यो किन खरिद प्रक्रियामा यसरी जथाभावी हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैछ। अब मलाई पनि थाहा छ, थाहा भएरै पनि अझ त्यो गर्न खोजिया हो। त्यो प्रक्रिया हामी अगाडि बढाउँदैछौँ। अब उपरान्त खरिद गर्दा न्यूनतम सेवा मापदण्डले औल्याएका अनुसारका उपकरणहरू मन्त्रालयको समन्वयमा खरिद गर्ने, प्रत्येक अस्पताललाई आउँदा 2 वर्षको कार्ययोजना सेवा विस्तार ब्राकेटमा बनाएर पेश गर्न लगाउने र सो अनुसार आवश्यक पर्ने उपकरण मात्र खरिद गर्ने, जथाभावी खरिद गरेका सामानहरू व्यवहारिक बनाएर नराख्ने। मन्त्री बस्नेतले आन्तरिक सेवा व्यवस्थापन चुस्त बनाउने र अनलाइनबाट टिकट लिई ओपीडी सेवा 15 दिनभित्र दिइसक्ने व्यवस्था गर्न लागेको पनि बताउनुभयो। अब इन्टरनेशनल न्यूज। सवारी उत्पादन र निर्यातमा अगाडि रहेको जापान, जर्मनी जस्ता देशलाई उछिन्दै चीन यस वर्षको सबैभन्दा ठूलो सवारी साधन निर्यातकर्ता बनेको छ। सन् 2023 को पहिलो 3 महिनाको अवधिमा कुल 10,69,000 सवारी साधन निर्यात गर्दै चीन पहिलो पटक विश्वको सबैभन्दा ठूलो सवारी साधन निर्यातकर्ता बनेको हो। सवारी उत्पादन र निर्यातमा अगाडि रहेको जापान, जर्मनी जस्ता देशलाई उछिन्दै चीन यस वर्षको सबैभन्दा ठूलो सवारी साधन निर्यातकर्ता बनेको छ। सन् 2023 को पहिलो त्रैमासिक अवधिमा कुल 10,69,000 युनिट सवारी साधन निर्यात गर्दै चीन पहिलो पटक विश्वको सबैभन्दा ठूलो सवारी साधन निर्यातकर्ता बनेको हो। अघिल्लो वर्षको यही अवधिमा जापानले कुल 10,47,000 युनिट सवारी साधन निकासी गर्दै विश्वको अग्रणी सवारी साधन निर्यातकर्ता बनेको थियो। ब्रान्डका आधारमा निर्यात तथ्याङ्क हेर्ने हो भने SAIC ग्रुप, टेस्ला, चेरी,
गिली, ग्रेट वाल मोटर्स, चागन र BYD का उत्पादन सबैभन्दा धेरै निर्यात भएका हुन्। यसमा पनि पछिल्लो समयमा SAIC-ले MG जस्ता ब्रान्डबाट उल्लेख्य सङ्ख्यामा सवारी निर्यात गर्दै अग्रणी स्थान बनाउन विशेष योगदान गरेको थियो। विभिन्न ब्रान्डले अप्रिल महिनामा मात्रै 3,76,000 युनिट कारहरू निर्यात गरेका थिए। चाइना एसोसिएसन अफ अटोमोबाइल म्यानुफ्याक्चरका अनुसार चीनबाट मासिक निर्यात 3.3% र वार्षिक 170% वृद्धि भएको छ। चीनबाट सबैभन्दा धेरै गाडी निर्यात भएका देशहरूमा रुस, संयुक्त राज्य अमेरिका, मेक्सिको, बेलायत, बेल्जियम, जापान, अस्ट्रेलिया, जर्मनी, संयुक्त अरब इमिरेट्स र दक्षिण कोरिया चीनले निर्यात गर्ने शीर्ष देशहरू हुन्। सन् 2023 को 3 महिनाको निर्यात तथ्याङ्कको आधारमा यो वर्ष चीनले 40 लाख सवारी निर्यात गर्न सक्ने प्रक्षेपण गरिएको छ। यस्तै अवस्था हुने हो भने सन् 2024 को अन्त्यसम्ममा चीनले जापानलाई उछिनेर विश्वको सबैभन्दा ठूलो अटो निर्यातकर्ता बन्ने निश्चित जस्तै छ। किनभने विश्वको सर्वाधिक अटो निर्यातकर्ता जापानलाई नै चीनले सवारी साधन निर्यात गर्न थालेको छ। अमेरिका र चीनबीच जारी व्यापार तनाव र कर वृद्धिका कारण जापानको निर्यात प्रभावित भएको दावी गरिएको छ। जापानी वस्तुको प्रमुख बजार चीन र अमेरिका नै रहेकाले पनि जापानको निर्यातमा असर परेको हो। यसकै कारण जापानमा मेसिनरी, सवारी साधन र केमिकल सबैको निर्यात घटेको छ। गत अगस्त महिनामा जापानको आयात पनि घटेको पाइएको छ। आयातमा भएको गिरावट विगत 3 वर्षकै सबैभन्दा बढी हो। जापानमै पनि बजारमा सामानको मागमा मन्दी छाएको छ। कोरोना महामारी र रुस युक्रेन युद्धको चपेटामा परि विश्व आर्थिक सङ्कटमा गुज्रदा चीनले भने राम्रो लाभ उठाएको छ। विश्व आर्थिक मन्दीबाट आक्रान्त रहँदा चीनले भने उत्पादन बढाएर निर्यात बढाएको हो। चीनले उत्पादन क्षमता मात्र बढाएको छैन, उसले आफ्नो उत्पादनमा गुणस्तर पनि बढाएको छ, जसले गर्दा चीनलाई अमेरिकासँग प्रतिस्पर्धा गर्न सहज भएको छ। यता शुक्रबारबाट जापानको हिरोसिमामा विश्वका प्रमुख औद्योगिक राष्ट्रको समूह G7 को बैठक सुरु भएको छ। बैठकमा समेत चीनको बढ्दो विश्व बजारीकरणका बारेमा छलफल हुन सक्ने आकलन गरिएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। सरकारले 1 कोडा 1 खेल मैदान 1 पालिका 1 कबड हलको निर्माण गर्ने नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदमा ओडा 1 खेल मैदान 1 पालिका 1 कबड हलको निर्माणको कार्यक्रम प्रस्तुत गर्नुभएको छ। सरकारले खेलकुद पर्यटनको विकास र विस्तार हुने किसिमका खेलकुद पूर्वाधारहरू सार्वजनिक निजी साझेदारीमा निर्माण गर्न प्रोत्साहन गर्ने नीति पनि अघि सारेको छ। त्यस्तै नेपाल सरकारले प्रस्तुत गरेको 2080-81 को नीति तथा कार्यक्रममा क्रिकेटमा पुरानै योजनालाई निरन्तरता दिएको छ। अघिल्लो वर्ष ल्याइएको धेरै कार्यक्रमलाई यसपटक सरकारले बेवास्ता गरेको छ। यसअघि केपी शर्मा ओली नेतृत्वको सरकारले गत वर्ष 2079-80 को नीति तथा कार्यक्रममा खेलकुद विश्वविद्यालयको सम्भाव्यता अध्ययन गरी आवश्यक प्रक्रिया अगाडि बढाइने जनाएको थियो। तर यसपटक पुष्पकमल दाहाल प्रचण्ड नेतृत्व सरकारले सार्वजनिक गरेको कार्यक्रममा विश्वविद्यालय निर्माणका लागि थप नीति तथा कार्यक्रमले स्थान नै पाएन। दुई पटकसम्म लिएको अग्रतालाई कायमै राख्न नसक्दा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले राजधानीमा जारी शहीद स्मारक 1 डिभिजन लिगमा शुक्रबार खुमलटार युथ क्लबसँग 2-2 को बराबरी खेलेको छ। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा भएको खेलमा आर्मीले 2 पटकसम्म लिएको अग्रतालाई कायम राख्न नसक्दा खुमलटारसँग अङ्क बाँडेको हो। यससँगै आर्मीलाई चौथो स्थानमा उक्लने मौका गुमेको छ। प्रतिस्पर्धात्मक बनेको खेलमा आर्मीका लागि जगजित श्रेष्ठ र नवयुग श्रेष्ठले गोल गर्दा खुमलटारका 2 विदेशी फरवार्ड मेसुके ओलुमौ र स्टेफेन समीरले 1-1 गोल गरे। रेलिगेसन क्षेत्रबाट बस्न सङ्घर्ष गरिरहेको खुमलटारले खेलको 14औं मिनेटमा जगजितले फ्रीकिक मार्फत गोल गर्दै आर्मीलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 35औं मिनेटमा मेसुकेले गोल गर्दै खुमलटारलाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। त्यसपछि दोस्रो हाफको खेलको 51औं मिनेटमा नवयुगले गोल गर्दै आर्मीलाई पुनः अग्रता दिलाए। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत। संघीयताको कार्यान्वयन, अर्थतन्त्र सुधार र उत्पादकत्व बढाउने विषय प्राथमिकतामा, सबैलाई सम्बोधन गर्ने प्रयास। सार्वजनिक सवारीमा बिना अवरोध राष्ट्रपति पौडेलको सवारी, यात्रामा बाधा नपुग्ने गरी संसद भवन गएकोमा सर्वसाधारण उत्साहित, नयाँ अभ्यास भएको विश्लेषण। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकमाथि छलफल गर्न 11 सदस्यीय उपसमिति गठन, 3 साताभित्र कानुन समितिमा प्रतिवेदन पेश गर्नुपर्ने। आर्थिक समस्याको चपेटामा साना व्यापारी, पसल बेच्ने र बन्द गरेर सम्पर्क विहीन हुनेको संख्या बढ्दै, सटर तथा घरहरू खाली, बढ्दो महँगी मुख्य कारण। र पश्चिमालाई उछिन्दै चीन बने संसारमै धेरै गाड निर्यात गर्ने देश। 2023 को पहिलो 3 महिनाको अवधिमा 10,69,000 सवारी साधन निर्यात। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।